उहाँहरूको उमेरलाई र आजको मौसमलाई ख्याल गर्दै यहाँहरूले सकेसम्म 2 मिनेट र 3 मिनेटभित्र आफ्ना भावनाहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र यही छुच्चो बोल्नुपर्ने कारणले नै मलाई यहाँ उभ्याइएको हो भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि अब मन्तव्यको क्रम छ। यहाँहरूले अलिकति लामो बोलिदिनु भयो भने म यहाँबाट उठेँ भनेपछि घन्टी बज्यो भन्ने कुरा पनि सम्झिदिनु हुन पनि अनुरोध गर्छु र मन्तव्य राखिदिनु हुनको लागि गीता कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद डाक्टर रेणु। यस गरिमामय समारोहका सभाध्यक्ष सन्ध्या पहाडीज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि अनिसा बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, उहाँका ममतामयी माता पिता, बोर्ड अफ ट्रस्टीका सल्लाहकार खगेन्द्र लुइटेलज्यू, अनिसा केन्द्रका सचिव विमला निरोलाज्यू, मैले सम्बोधनमा धेरै समय खर्च गर्न चाहिन्न। यहाँ अत्यन्त वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र आज पुरस्कारबाट सम्मानित व्यक्तित्वहरू नै उपस्थित मैले आदर गर्नुपर्ने र मेरा आत्मीय सम्पूर्ण महानुभावहरूलाई म मेरो सादर एउटा नमन गर्दछु र म यतिखेर भावविह्वल भएको छु किनभनेदेखि मैले कतिपय कार्यक्रमहरूमा आजका शताब्दी पुरुष, आजका प्रमुख अतिथि शताब्दी पुरुषको हातबाट केही पुरस्कारहरू हामीले अर्पण गर्ने कार्यक्रमहरूको आयोजना गर्थेँ र आज म त्यो क्षण सम्झिँदै मैले पनि उहाँकै हातबाट पुरस्कार ग्रहण गर्न पाउँदा म अत्यन्त हर्षको अनुभव गरिरहेको छु किनभने उहाँ भनेको देवदूत हो। उहाँ नेपाली साहित्य, कला, संस्कृति यो क्षेत्रमा एउटा देवदूतको रूपमा यो धरतीमा पदार्पण गर्नुभएको छ र उहाँको निवास भनेको एउटा मन्दिर हो, एउटा देवालय हो। यस्तो देवालयमा मैले यो पुरस्कार ग्रहण गर्ने एउटा अवसर मलाई प्राप्त भएको छ। यसको लागि पनि म हार्दिक नमन गर्दछु र म आफै धन्य भएको मैले महसुस गरेको छु र आजको पुरस्कारलाई एकदम संक्षिप्त बनेको छ, म धेरै बोल्दिनँ। आजको पुरस्कारलाई मैले शक्तिको रूपमा ग्रहण गरेको छु किनभने यो नवरत्न पुरस्कार हो र यो मैले यति त भन्नै पर्छ। यो पुरस्कार जसले स्थापना गर्नुभएको छ उहाँहरू नेपालबाट विदेशको भूमिमा अन्यत्र भूमिमा जानुहुन्छ र उहाँहरूले आफ्नो जीविका आर्जन सँगसँगै कमाएका केही रकमबाट उहाँले यो पुरस्कार स्थापना गर्नुभएको छ किनभने उहाँहरू देशको एउटा यो महान अभियान हो जसले यो आफ्नो एउटा सञ्चित रकमबाट यो पुरस्कार स्थापना गर्छ। उहाँ भनेको सिङ्गो एउटा बानमय हो, त्यसको लागि उहाँले केही गर्नुभएको छ। यस्तो पुरस्कार आफैमा पनि एउटा कदर योग्य पुरस्कार हो। यस्तो पुरस्कारका संस्थापक, यस्तो पुरस्कारका संयोजक र यस्तो पुरस्कारको महारथीहरूलाई म हार्दिक नमन र आभार प्रकट गर्दछु र अब म धेरै बोल्न चाहन्न। मैले यो पुरस्कार पाउँदाखेरि म कवि हुँ, मैले एउटा कविता मैले बोल्ने अनुमति चाहे, मलाई बढी समय लियो नभन्नुहोला। मैले यो पुरस्कार बारेमा म अनभिज्ञ थिएँ। पाएपछि मैले यो पुरस्कारको अलिकति खोज तलास गरेर मेरो भावना मलाई त्यतिखेर जे आयो मैले एउटा कविताको रूपमा मैले लेखेको थिएँ। म त्यो कविता चाहिँ यहाँहरूको माझ मैले सुनाइनँ भने यो कार्यक्रम अधुरो हुन्छ मेरो लागि भन्ने मैले अनुभव गरेर मैले अनुमति चाहे म क्षमासहित यो कविता पढ्ने वाचन गर्दछु। कविताको शीर्षक पनि नवरत्न। कसरी देखेछन् मलाई सुनसान जङ्गलमा एक्लै गुनगुनाउँदै हिँडिरहेको, कसरी सुनेछन् मलाई नदी किनारमा तपस्वी जस्तै ठुलो चिल्लो ढुङ्गामा बसेर एक्लै राग गाइरहेको, कसरी सुनेछन् मौन आलाप नदीको आवाजसँग मिक्सिङ गरेको। मसँग कुनै बाजा थिएन, सुर ताल ध्वनि थिएन, महत्वाकांक्षाको वीणा थिएन, कुनै लीना थिएन, मात्र मधुर नाद थियो मन्दिरभित्र गुन्जिरहने शङ्ख घन्टीको, कसरी सुनेछन् मलाई। झरेका रुखका पातहरू मेरो पश्चातमा ताल दिन्थे, त्यही सङ्गीत पछ्याएछन् कि कसो। नाम पहाडमा घाम सँगसँगै यात्रा गर्दा तल खाल्डोतिर घामको पाइला छरेको देखेछन्, कसरी देखेछन् पल्लो बस्तीबाट गुम्लुङ्ग खास्टो ओढेर एक्लै गुनगुनाउँदै हिँडिरहेको। यो बेरुजु आवाज पनि ठोक्किँदो रहेछ कहिलेकाहीँ भित्तामा र फर्केर आफैसम्म आइपुग्दो रहेछ। म गुमनाम पहाडमा झोला बोकेर एक्लै हिँडिरहेको, लुरु साथ थियो चराचुरुङको चिरबिर, मात्र अलिकति झरनाको सङ्गीत। आमाले सानो बालक छातीमा टाँसे जस्तै पर्वतले साना थुम्काहरू अँगालेको केवल दृश्य थियो मसँग। क्षितिजको शिखाबाट चारैतिर पोखिने अलिकति उज्यालो र झाडीभित्र लुकिएको अलिकति आभा, त्यही थियो मेरो आदर्श र गुरु हो। बिहानै आकाशले दिएको अमृतको अर्घ्य त्यही पिएर म हिँडेको हुँ। कसरी देखेछन् मेरो यात्रा, कसरी सुनेछन् मेरो पश्चातको सङ्गीत र फ्याँकेछन् मतर्फ एउटा अनुपम गुलाब।
सृष्टिकै सुन्दर उपहार नवरत्नको हार पहिरेछन् मेरो गलामा। अत्यन्तै आभार व्यक्त गरेँ मैले आदरणीय व्यक्तित्व गीता कार्कीज्यूलाई। अब त्रिभुवन विश्वविद्यालयका लेक्चर अनि साहित्यकार कवि हृदय पग्लिएपछि यो खालको वातावरण सिर्जना हुन्छ नै। यसपछि भने मैले ढिला नगरिकन मन्तव्यका लागि नै यहाँनिर निमन्त्रणा गर्दैछु आदरणीय व्यक्तित्व गौरी मल्लज्यूलाई। हजुरलाई मैले आफ्ना भावनाहरू राखिदिनको लागि अनुरोध गरेँ। सम्बोधनलाई धेरै हजुर समय पक्कै पनि दिनुहुन्न र आफ्ना केही भावनाहरू राखिदिनु हुँदैछ। अब भने यहाँ आफ्ना भावना व्यक्त गर्न आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व गौरी मल्लज्यू। दिन 33 वर्ष भइसक्यो एक्टिङ गरेको, 34 वर्ष 35 वर्ष भइसक्यो, पुगेन अझै उपस्थित सबै विद्वत्वर्गहरूमा मेरो हृदयदेखि नै नमन। सर्वप्रथम त मसँग यो शब्द छैन कि म कुन ठाउँमा उभिरहेकी छु त्यसको व्याख्या गर्नको लागि, किनभने म जुन बेला त्यति बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान थियो, हेर्दा हेर्दै नेपाल प्रज्ञा प्रतिष्ठान भयो। त्यो ठाउँमा एउटा कलाकारको रूपमा जागिर खाँदाखेरि त्यति बेला हाम्रो सर भन्थ्यो प्राज्ञको रूपमा त्यहाँ हुनुहुन्थ्यो। म कहिलेकाहीँ लुकी सबै रुमहरूमा प्राज्ञहरूको रुममा यसो च्याउँदै जाँदाखेरि मैले धेरै पटक सरलाई मैले च्याउन पुगेकी छु, तर मेरो बोल्ने साहस चाहिँ कहिले पनि भएको थिएन र अहिले पनि मेरो त्यो हिम्मत हुँदैन सरहरूसँग, किनभने त्यो प्राज्ञको यो शब्द नै यति गहन र यति भारी छ कि त्यो सबै शब्दहरूभन्दा माथिल्लो शब्दहरू हो। किनभने त्यसमा जुन एउटा गहनता छ, एउटा विद्याको, एउटा अनुभवको, हरेक कुराको एउटा सङ्ग्रहित कुराहरू बोकेर बनिएको एउटा शब्द छ त्यो प्राज्ञ भन्दा। जुन बेला हामीले जागिर खाएका थियौँ, मैले त्यति बेला प्राज्ञहरू भन्दाखेरि सर बैरागी काइला सर, माधव घिमिरे सर, यस्तो व्यक्तित्वहरू त्यहाँ विराजमान हुनुहुन्थ्यो कि त्यो छायामुनि आफूलाई पाउँदाखेरि एकदम गौरवको अनुभव हुन्थ्यो र आजकल त्यो अलिकति कमी महसुस भएको छ। सरी, मेरो स्पष्ट उसलाई चाहिँ अन्यथा नलिनु होला। आजकल किन त्यस्तो भएको छ भने त्यो अब अनुभवमा उहाँहरूले जुन कुरामा जस्तो किसिमको चाहिँ मानिस जहाँ स्थापित हुनुपर्छ त्यस्तो नभएर अलिकति हामी अन्यत्रबाट चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ जान थालेको भएर सायद मैले भन्न खोजेको कुरा अलिअलि यहाँहरूले बुझ्नुभयो होला। म अलिकति डाइरेक्ट त भन्न सकिरहेको छैन, इन्डाइरेक्ट भनिराखेको छु। सो त्यो स्थान एउटा यस्तो स्थान हो जहाँ चाहिँ सम्बन्धित मान्छेहरू नै हुनुपर्दछ, असम्बन्धित मान्छेहरू चाहिँ हुनु हुँदैन। त्यसैले गर्दाखेरि आजकल त्यो ठाउँको गरिमामा धेरै ह्रास आएको छ भन्ने चाहिँ मेरो बुझाइ हो। हजुरहरूलाई पनि त्यो बुझाइ भइरहेको होला र यस्तो बारेमा चाहिँ अलिकति बोल्नै पर्छ जस्तो लाग्छ। सो आज मेरो एकदम जीवनमा मैले पुरस्कारहरू त मैले धेरै पाएँ, सम्मानहरू पनि धेरै पाएँ, अति नै पाएँ। अब यत्रो वर्षमा कति पाएँ होला, तर आजको दिन मेरो लागि अति महत्त्वपूर्ण यो कारणले बन्दैछ कि म यस्तो व्यक्तित्वको स्थानमा, यस्तो व्यक्तित्वको हातबाट जो संसारले मानेको व्यक्तित्व हैन, नेपालले अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा उहाँलाई एउटा यस्तो अभिभावकको रूपमा मानेको व्यक्तित्वको हातबाट आज मैले त्यो आशीर्वादको रूपमा मैले नवरत्न पुरस्कार मैले ग्रहण गर्न पाएँ। यो मेरो लागि असाध्यै नै महत्त्वपूर्ण दिन हो। आजको दिन म सायद मेरो जीवनको अन्तिम क्षणसम्म पनि यो दिनलाई म बिर्सिन सक्दिनँ, किनभने यति महत्त्वपूर्ण दिन मेरो लागि। पुरस्कार त धेरै पाएँ, तर
दिदी धेरै धेरै धन्यवाद हजुर र हजुरको टिमलाई कि यो सभा यो समारोहको वातावरण बनाइदिनु भयो र मलाई त्यो गौरवको अनुभूति गर्ने व्यक्तिहरूमध्ये एउटा बनाइदिनु भयो। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सर हजुर हाम्रो अभिभावक यस्तो के हजुरको छत्रछाया मुनि बस्दाखेरि हामी सधैँ गौरवको अनुभव गर्न सक्छौँ र यो अनुभूति गर्ने अवसर हामीलाई अझै सयौँ वर्षसम्म प्राप्त हुन्छ। यही म हजुरलाई शुभकामना दिन चाहन्छु र आफूलाई पनि यो गौरव अनुभूति गर्ने मौका दिनुभएकोमा एकदम हृदयदेखि थ्याङ्क यू। हजुरलाई सबैलाई यहाँ उपस्थित सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्ना विचार राख्नुको लागि यहाँ आउँदै हुनुहुन्छ आज मैले जस्तो गङ्गाली दाजु हजुरलाई पनि मैले एकदमै छोटोमा सम्बोधन मैले गरिसकेँ आसन गराउने क्रममा। अनि स्वागत गर्दाखेरि पनि गरिसक्नुभयो। हजुरले चाहिँ थोरै शुभकामना आफ्ना लागि थोरै कुरा आजको यस अत्यन्त गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र सम्पूर्ण सबैको नाम नलिकन म एकैछिन भन्न चाहन्छु। गण्यमान्य व्यक्तित्वहरूमा हार्दिक नमन गर्दै म सानो कुरा के राख्न चाहन्छु। आजको यस्तो गरिमामय कार्यक्रम हाम्रो जिन्दगीमा कहिले कहिले आउनै पर्छ, नआउने पनि होइन। तर यो आजको दिन नवरत्न पुरस्कारको नामले चाहे यसमा कतिपय के मानिसहरू कुरा पनि गर्न सक्छन्, तर केही छैन होइन। तर यो नामले नै हामीलाई जनाएको छ कि हामी कति गरिमामय छौँ भन्ने कुरा नवरत्न भन्ने नामले नै हामीलाई त्यसमा जनाएको छ। त्यस कारण यसका संस्थापक हुनुहुन्छ गीता खत्रीज्यू होइन, जसले एउटा महिलाप्रति यत्रो ठुलो आस्था त्याग बलिदान दिएर यो संस्थालाई स्थापना गर्नुभयो, जसले गर्दाखेरि उहाँ मात्रै गरिमामय नभए आज हामी पनि गरिमामय भएका छौँ। त्यस कारण उहाँलाई उहाँको यो जुन क्रियाकलाप यसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यस्तो कार्य हामीले गर्नै पर्छ, किनभनेदेखि अब नेपाल हुन त हाम्रो देश त्यति सकारात्मक देश हो। अनि धेरै जसो व्यक्ति मान्छेहरूले चाहिँ महिलाहरू चाहिँ अहिले तल्लो स्थितिमै हुनुपर्छ भन्ने धारणा पनि राख्छन्। तर युग परिवर्तन भइसकेको छ। आज हामीमा समताको भावना आउनुपर्छ है, चाहे पितृ सत्तात्मक होस् या मातृ सत्तात्मक होस् होइन भए पनि। अनि जसरी हुन्छ महिलाहरूलाई चाहिँ दबाउने कोसिस प्रयास त त्यो पहिलादेखि परम्परा हो भने आज पनि छ। त्यो परम्पराले हामीले टोकेर अहिलेसम्म भावनामा हामी आउन सक्यौँ भने देशको उन्नति भनेको एकातिरबाट मात्र हुँदैन, दुवैतिर पक्षबाट हुनुपर्छ, पुरुष र महिला दुईतिर। जबसम्म महिलाहरू चाहिँ सक्रिय भएर योगदान दिएर देशको लागि उत्थान गर्न सक्दैन तबसम्म पुरुष एक्लैले कहिले पनि गर्न सक्छ। जस्तो एउटा पङ्ग्राले सक्दैन भनेर हामी थाहा छँदैछ यो कुरा है। अनि त्यसै लोक मान्छे मात्रै पुरुष जाति मात्रै प्रति कार्यक्रममा जाने एटेन्ड गर्ने पनि भ्याउने सबै, अनि महिलाहरू नभ्याउने भनेर घरमा बस्ने। अब यो आदत चाहिँ हामीले पनि आफू बिस्तारै हामीले पनि त्याग्नु पऱ्यो, किनभने हामीमा सबै कुरा छ नभएको होइन नि होइन। शारीरिक हाम्रो फरक भए पनि हाम्रो मेन्टली हाम्रो चाहिँ सबै किसिमको विचारधाराहरू हाम्रो माथिल्लो स्थितिमै छ। हामीले गर्न सक्छौँ भने हाम्रो धारणा मनमा भइकन पनि हामीहरूले चाहिँ एउटा सङ्कुचित धारणा लिएर भित्र बस्ने, हामी पकाउने मात्रै गर्ने, यताति घरको काम गर्ने, बाहिर सक्रियता हामीले नगरे पनि हुन्छ भने त्यो जुन धारणा हामीले आफै लिन्छौँ त्यो नलिउँ। हामी अग्रसर भएर अग्रगामी भूमिका हामीले खेल्न सक्यौँ भने हाम्रो हेराइले अरूले पनि त्यस्तै गरेपछि एच1 K1 भयो, एउटाले गऱ्यो भने अर्को आउँछ, अर्को गऱ्यो भने सेजना गऱ्यो भने 200 आउँछ होइन। यो किसिमको परिपाटी हामीले सञ्चालन गर्न सक्यो भने हामी सम्पूर्ण महिलाहरू सक्रिय भएर योगदान गर्न सक्ने हुन्छौँ। अनि यसरी देशको उन्नति हुन्छ। देशको उन्नति एउटा पुरुष वर्गले मात्रै गरेर कहिले पनि उत्थान हुने छैन, कहिले पनि युगमा पनि हुन्छ। त्यस कारण पुरुषलाई एउटा संस्थापित स्थानमा राख्ने नै महिला हो। महिलाहरू पहिला चाहिँ युगमा पुरुष वर्गहरू चाहिँ के अरे जङ्गल मजन घुमेर घुमन्ते जीवन बिताउँथे अरे। ती घुमन्ते जीवनमा उसले चाहिँ अब त्यहाँ भएको जङ्गलको कुरा खाएर इत्यादि। पछि जब महिलाहरूको भयो, महिलाहरूले तिनीहरूलाई ल्याएर आफ्नो स्थानमा राखेर एक ठाउँमा राखेर बसोबास गर्न सुरु गरे। घुमन्ते स्थानबाट प्रतिस्थापन गरेको हो त महिला नै हो। त्यस कारण महिलाको स्थान धेरै उच्च छ भन्ने कुरा हाम्रो मनमा हामीले राख्नुपर्छ। अनि उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यसको कुरा नगरिकन हामीले एक भएर हामीले सम्पूर्ण किसिमले चाहिँ यसको उत्थान गर्नुपर्छ। देशको उत्थान भन्नु नै हाम्रो प्रत्येक व्यक्तिको उत्थान हो भन्ने कुरा हामीले मनमा राख्नु पर्यो। आज यो यस्तो गरिमामय कार्यक्रममा
सत्यमोहन जोशीज्यूको हातबाट हामीले पुरस्कारमा अत्यन्त हामीलाई आनन्द लागेको छ। यस्तो अवस्थामा मान्छेलाई हामीले एउटा भगवान्को रूपमा पाएका छौँ। उहाँको समयअनुसार हामीले यो यस्तो दर्शन पाउनु भएको असाध्यै एउटा ठुलो कुरा हो। र गीताजीले जुन कार्यक्रम गर्नुभयो, जुन यो चाहिँ स्थापना काल गर्नुभयो, यो आजको युगलाई मात्रै होइन, पछि भविष्य युगलाई यो चाहिँ यो कृति चाहिँ उहाँको एकदम सधैँ अदम्बरी भएर रहन्छ। किनभने यो गरिमाले कार्य भनेको तुलना सानो कुरा होइन। यस्तो गर्न सक्नु पनि क्षमता मात्रै होइन कि बुद्धि, विवेक, चाहना सम्पूर्णको मान्छेमा धन मात्रै होइन, धन भएर मान्छेमा चाहना पनि हुनुपर्छ होइन भनेर धन नभए पनि चाहना हुन्छ। तर त्यो नभइकन एउटा समभाव लिएर एउटा नारी जातिलाई प्रगतिशील बनाउन धारणा जुन लिनुभयो, उहाँको एउटा गरिमाको कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु। मलाई पनि अलिकति अमेरिका बस्दा लेखेको एउटा अमेरिकामा बस्दाखेरि नेपालीहरूलाई कस्तो हुन्छ भने एउटा सानो कविता छ, त्यो पनि यसो राख्नु है त, धेरै समय सानो राख्छु के भन्यो। अब अमेरिका गएर नि मैले धेरै जस्तो किताबहरू लेख्न सकेँ। नेपालमा मलाई धेरै फुर्सद थियो, क्याम्पस स्कुल अनि अब घर होइन, सोसियल वर्कको धेरै हुन्थ्यो। त्यसो हुँदाखेरि अनि मलाई साहित्य बचपनकालदेखि सुरु भएको, मेरो 8-9 वर्षको उमेरदेखि म एउटा साथीको दुर्घटनाबाट सुरु भएको हुनाले मेरो सुरु नै कविताबाट भएको। त्यस कारण मैले हजुर आमाको माया नेपाल विदेशमा बस्दाखेरि आफ्नो देशको माया कति हुन्छ 2-4 लाइन भन्नुहुन्छ है त? 2 लाइन भन्नुहोस् बस, त्यति गर्नुहोस्। यो लयमा चाहिँ म लय भन्दैन। आमाको माया अत्यन्त चोखो अमृत भरेको, स्नेह जडित काकाले हामीलाई बोलाइरहेको, विदेशमा बस्ने नेपाली हामी नबिर्सौँ आमालाई, यो चोखो माया सँगाली राख्नु जीवनभरिलाई। हुर्केका हामी डाँडा र पाखा बनेको स्वर्गमा, गुराँस फुलो फुलेको वनमा घुमेको पाखामा, कर्तव्य हाम्रो उज्यालो गरौँ पारौँ आमाको मुहार, पियुष शैली दिएको माया सँगाली राखेर। के छैन यसमा सम्पूर्ण विश्व ब्रह्माण्ड सीमित छ, सम्पूर्ण जीवात्मालाई न्यानो काग छ। स्वर्ग नै खोज्नु पर्दैन यहाँ आमाको मायामा, स्वर्गीय आनन्द छिपेको छ आमाको छायामा, स्वर्गीय आनन्द छिपेको छ आमाको छायामा। निर्णायक मण्डलका संयोजक हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व लीला लुइटेज्यू, समालोचक लीला लुइटेज्यू, हजुरलाई आफ्नो थोरै भनाइ राखिदिनु हुनको लागि अनुरोध गरेँ। मैले हजुरलाई त समय भनिराख्नु पर्दैन, आफै बुझिहाल्नुहुन्छ। हजुर नगरपालिकाबाट इन्द्र सर आउनुभएको छ, स्वागत कमल मखमलीज्यू र विमला राईज्यू, पुरस्कृत सम्पूर्ण स्रष्टाहरू र अन्य महानुभावहरू। अब सम्बोधन गर्दा धेरै हुनुहुन्छ, यहाँ अन्य सचिव हुनुहुन्छ, यहाँ दिपा राई हुनुहुन्छ, सबैलाई मेरो हार्दिक अभिवादन। अनि यो गीता खत्री एउटा कुशल सङ्गठक हो, साहित्यकार मात्रै नभएर कुशल सङ्गठकको नाताले उहाँले महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ, महिलाहरूलाई प्रेरणा र प्रोत्साहन दिनुपर्छ भनेर 2014 सालको अन्त्यतिर सायद एउटा म नवरत्न पुरस्कारको स्थापना गर्छु, हामीलाई सल्लाह चाहियो भन्नुभयो र हामीले अब आफूले जानेको सल्लाह दियौँ। हामी त्यति विज्ञ त थिएनौँ, तर जे सल्लाह दियौँ त्यो लागु पनि भयो। र त्यसमा सर्वप्रथम हामीले त्यति बेर पनि 9 जनालाई पुरस्कृत गरेका थियौँ। त्यो पुरस्कृत हुनेमा म स्वयं आफू र कलाको क्षेत्रबाट वसुन्धरा भुषाल हुनुहुन्थ्यो र अरू लगायत। त्यसपछिका वर्षहरूमा प्राय वर्षहरू म निर्णायकको संयोजक नै कोही भूमिकामा मैले काम गरिरहेको छु र अहिलेसम्म नेपालमा पुरस्कार र सम्मान गर्दा विवाद आउँथ्यो, तर यो नवरत्नको सम्मानमा अहिलेसम्म विवाद आएको मैले चाहिँ सुनेको छैन। सायद अब मलाई नभन्नु होला, अहिलेसम्म सुनेको छैन। यसपालिको निर्णय गर्दा पनि हामीले निर्णय गऱ्यौँ। गङ्गा लिगल उहाँ धेरै लामो समयदेखि काम गर्नुभएको र क्यानाडामा बस्ने समाजसेवी हुनुहुन्थ्यो एकजना, र अनि नेपालबाट चाहिँ गीता कार्की हुनुहुन्थ्यो, अनि त्यसपछि अमेरिकाबाट सगुन गेवाली र ममता कर्माचार्य आदि हुनुहुन्थ्यो। र मैले सम्झेँ गीता कार्कीको योगदान, अब तपाईँहरूले अहिले कविता सुनेर गीता कार्की म अहिले कसैको म बयान गर्न लागिरहेको छैन,
अहिले गीता कार्की कति सशक्त कवि हो भन्ने कुरा अहिले तपाईँहरूले कविता सुनेरै थाहा पाउनुभयो। त्यहाँ नवरत्न त भनियो मात्रै, उहाँले त के कविता लेखिदिनु के कविता लेखिदिनु जता अर्थ लाए नि हुने होइन। त्यसै गरी मैले यो गौरी मल्लको नाम निर्णय गर्नुभन्दा अगाडि उहाँको सायद पहिलो फिल्म सन्तानदेखि लिएर कन्यादान लगायत फिल्महरू पनि हेरेको थिएँ। एकदम खुसी लाग्यो। हामीले यो सर्वसम्मतिबाट पास भयो। त्यसै गरी हामीले युरोपको स्पेनमा बसोबास गर्ने शारदा पौडेल निशालाई हामीले अगाडि सार्यौँ। अत्यन्त सबैले सहर्ष स्वीकृति जनाउनुभयो। यसरी हामीले यो कार्यक्रम चाहिँ यो एक्लो निर्णयबाट गरिएन। निर्णायक कमिटीमा हामी 3 जना थियौँ, लगायत गीता खत्री हुनुहुन्थ्यो। गीता खत्री एउटा पुरस्कार उसको हुनुहुन्थ्यो। उहाँले आफ्नो सक्रियतामा एकदम कोसिस गर्नुभयो। तर उहाँका पछाडिहरू दिपा राई र विमला राई विमला निरौला जस्ता सहयोगी, उहाँ विमला राई पनि सहयोगी हो, सहयोगी हातहरू हुनुहुन्थ्यो। अमेरिकामा थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। अरू अघि तपाईँहरूले थाहा पाउनुभयो, पदम विश्वकर्मा लगायत अरू अन्य व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा मैले अघि नै पहिलो वाक्य भनेको थिएँ, गीता खत्री कुशल सङ्गठन हो। सबैलाई यसरी एक ठाउँमा ल्याएर दिउँ लाग्ने वातावरण बनाउन सक्ने प्रतिभा चाहिँ गीता खत्री। अब त्यसपछि यो कमल महिला गीत सङ्गीत पुरस्कार चाहिँ उहाँले आफ्नै समादरणीय पिता माताको नाउँमा राख्नु भएको हो। मलाई यहाँनिर एउटा के भन्न मन लाग्यो भने, अघि मलाई भन्न मन लागेको कुरो अघि नै कमल बुवाले यहाँबाट प्रमाणित गरिदिइसक्नुभयो। कमल बुवा एउटा ठुलो प्रतिभा हो। उमेरमा उहाँले आफ्नो प्रतिभाको कतै प्रयोग गर्न पाउनु भएन, तर उमेर ढल्किसकेपछि चाहिँ गर्न पाउनुभयो। उहाँ के अब मलाई गीतको ठ्याक्कै लाइन आएन, मखमली मखमली यता सँगै बसौन, ए हजुर तुलसीको पूजा सकाउन। अब बुढाले बोलाएको, बुढीले चाहिँ पूजा गर्छु पहिला म भनेर सेवा गर्नु होला। मलाई गीत अहिले मैले ठ्याक्कै लाइन तलमाथि पर्यो, त्यसरी उहाँले गाउनु। त्यसमा स्वर चाहिँ गीता खत्री र कमल बुवाको रहेको हो। र त्यसमा मोडलिङ चाहिँ हिरो हिरी चाहिँ आमा र बुवा नै हो। त्यसकारण यो पुरस्कार अत्यन्त प्रेरणादायक छ। म धेरै लामो बोल्दिनँ। आज पुरस्कृत सम्पूर्ण स्रष्टाहरूलाई बधाई दिँदै, पुरस्कृत दाता कुशल सङ्गठन र सहयोगीहरूलाई अभिवादन गर्दै म यहाँबाट बिदा हुन्छु। अर्को एउटा आउन सक्छ, भोलि हामीलाई आरोप पनि आउन सक्छ। कसैलाई चाहिँ तपाईँले ई कपी पठाउनु भयो, ई सम्मान पठाउनु भयो, मतलब खातामा पैसा पठाउनु भयो, कसैलाई चाहिँ यो उपस्थितिमा गर्नुभयो भन्ने खालको पनि आउन सक्छ। भोलि त्यो आयो भने तपाईँ हामीले बोल्नुपर्ने कुरा भनेको चाहिँ अहिले भनेको बोर्ड अफ ट्रस्टीका अध्यक्ष, केन्द्रका पदाधिकारी, धेरै पदाधिकारी यहाँ उपस्थित हुनुभएको बेला र यो अवसरमा हामीले यो कार्यक्रम गरौँ भनेर जमर्को गरेका हौँ। र यो जो चाहिँ यो सम्मान पत्र बनेको छ, जसले पुरस्कार स्थापना गर्नुभएको छ उहाँहरूले नै आफूले तयार गर्नुभएको सम्मान पत्र हो। त्यसले गर्दाखेरि पनि यो कुरा चाहिँ हामी सबैजनाले एउटै खालको बोल्यौँ भने, कन्फ्युज भएनौँ भने भोलि हामी चाहिँ विवादमा पर्दैनौँ भनेर पनि यहाँहरू माझमा यति कुरा मैले राखेँ। अब भने ढिला नगरिकन, कार्यक्रम सञ्चालकले धेरै बोल्नु हुँदैन भन्दा पनि केही बोलिहाल्यो भने ढिला नगरिकन आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यू हुनुहुन्छ हामी माझ। उहाँ बिओटीका सल्लाहकार हुनुहुन्छ। सरले अरूलाई बोल्ने गर्दा छिटो गर भन्दै हुनुहुन्छ, आफूले धेरै पक्कै बोल्नुहुन्न। सरलाई मैले हार्दिक अनुरोध गर्छु। सभापतिज्यू, प्रमुखज्यू, यो बन्द गर्थ्यो। किनभने म लगभग 300 विद्यार्थीका अगाडि सोझै बोल्ने मान्छे, यति ठाउँमा मैले माइक प्रयोग गरेको यो ब्यानरले नै सबै कुरा बोलिराखेकै छ। मैले धेरै कुरा भन्नु पर्दैन। यो पुरस्कारको बारेमा, यो कार्यक्रमको बारेमा भन्नुभन्दा पहिला एउटा कुरा चाहिँ यहाँलाई विनम्रतापूर्वक के भनौँ भने, सत्यमन जोशी भनेको
यो देशको मात्रै होइन, अहिले नेपालीहरू पुगेका ठाउँमा संसारका धेरै ठाउँमा एउटा विशिष्ट व्यक्तित्वको रूपमा स्थापित भइसक्नु भएको छ। र फ्रान्समा चाहिँ उहाँको शालिग बन्दैछ। सबैजना उठेर एकचोटि ताली बजाइदिनु र यसमा म यो मेयर, हाम्रो जुन मेयर हुनुहुन्छ, म व्यक्तिगत रूपमा चाहिँ चिन्दिनँ, तर उहाँको गतिविधिसँग म बडा सन्तुष्ट छु। तपाईँले सुनाइदिनु होला। एउटा प्राध्यापकले हप्पदी प्रशंसा गर्दैन राजनीतिक दलका लागि, त्यसरी भन्दिनु। अब पहिला यो नवरत्न पुरस्कारको बारेमा म अलिकति भन्छु। गीता बहिनीको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन। यो नवरत्न पुरस्कार स्थापना, यो नाम के कसरी राख्ने, के गर्ने इत्यादि बारेमा म सुरुदेखि नै संलग्न भएको मान्छे हुँ। सल्लाहकारको काम सल्लाह दिने हो, मान्ने नमान्ने उनीहरूको कुरा हो भन्ने थियो। तर गीता बहिनीले मैले दिएका सल्लाह सबै मान्नु भएको छ, त्यसमा मैले पनि म खुसी छु, किनभने म गलत सल्लाह दिन्नँ। एउटा कुरा। अर्को, यो नवरत्न राख्ने, नवरत्न राखेपछि 9 जनालाई दिने भनिसकेपछि 9 जनालाई दिने भनेपछि यो फोटो खिच्ने काम चाहिँ यो पछि गर्न पनि मिल्छ, नत्र भने मेरो समय त्यतिकै फेरि गडबड हुन्छ। म $400 सङ्कलन गर्नु पनि सजिलो छैन, मलाई थाहा छ राम्ररी। तर गीता बहिनीले एकजनालाई अर्कोजनालाई भन्दै छान्दै जानुभयो। छान्दै गइसकेपछि त्यो चाहिँ यस्तो भयो कि जो पनि म पनि प्रायोजन गरिदिन्छु, म पनि प्रायोजन गरिदिन्छु भन्ने स्थितिमा उहाँले पुर्याउनु भयो। र चयन गर्दाखेरि अहिलेसम्मको चयन यति व्यवस्थित छ सबै क्षेत्रका। यहाँ साहित्यकारहरू जति मात्रै ल्याएर, कविहरूलाई मात्रै ल्याएर यहाँ राखिदिएको र अलिकति कविता वाचन गरेर दिएको भएदेखि 5 घन्टा यहीँ बिताइदिन्थे। गौरी मल्लजी पनि हुनुहुन्छ, उहाँ एउटा कुशल अभिनेत्री, यसमा व्याख्या गर्नै पर्दैन। अब गीता कार्की हो, अरू जम्मै जतिजनाले पाउनु भएको छ नि, सबै विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म स्पष्ट रूपमा भनिदिन्छु। यहाँ कसैले फलानालाई चाहिँ दे भनेर त्यो भन्दैन। एउटा निर्णायक समिति बनाइन्छ, त्यो हामीले सुरुमै कार्यविधि बनाउने मध्येको म पनि हुँ। एउटा निर्णायक मण्डल बनाइदिने र जसले परिकल्पना गरेर त्यो प्रायोजन गरेको छ तिनीहरूलाई राख्ने र पुरस्कार दिँदाखेरि चाहिँ त्यहाँ भएको मध्येको त्यो प्रमुख अतिथिको हातबाट चाहिँ यो सम्मान पत्र दिने र जुन रकम छ त्यो चाहिँ जसले प्रायोजन गरेको छ, प्रायोजन गरेका जसको नाममा प्रायोजन गरेको छ त्यसले दिने भन्ने यो सुरुमै एउटा निर्धारण गरेको। किनभने जसले पनि केही सहयोग गर्छ भने त्यो आफ्नो पनि नाम आओस् भन्ने स्वतः चाहन्छ, त्यो मानवीय प्रवृत्ति हो। र यहाँ एउटा अघि के कुरा हो भने किन यो कसैले विरोध गर्यो भने विरोध गर्ने कुरै छैन। अब अस्ति अनलाइन थियो, अस्ति कोभिडको अलिक महामारी थियो, अनलाइनबाटै गरियो। अब कोभिड अलिक कम भयो, त्यसो भने अब अहिले गरियो। अरूलाई छोटो भन्न किन लगाएको भने म अलि लामो बोलाउन त्यसो गरेको। उहाँ सत्यमोहन जोशी जस्तो मान्छे एकाडेमीमा बसेका बेलामा जुन छत्र छाया तपाईँले महसुस गर्नुभयो, त्यो कुरो मैले पनि महसुस गरेको थिएँ। तपाईँले अलिक घुमाएर भन्नुभयो, किनभने तपाईँलाई अलिक अप्ठ्यारो छ। म चाहिँ प्राध्यापक हुँ पेसाले, मलाई कसैसँग डर छैन, म डराउँदिनँ, निष्फिक्री रूपमा भन्छु। हिजो प्राज्ञहरू बस्ने थलो थियो भने आज कथित राजनीतिक दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बनेको छ। सोझो कुरा एकदमै मलाई तपाईँले अलिकति अप्ठ्यारो हुन्छ, माफ गर्नुहोस् भन्नु। माफ गर्ने गरी त मैले बोल्ने गरेकै छैन, त्यो हो नै। मैले उनीहरूकै अगाडि नै भनिदिने गरेको छु। तपाईँ कुन हैसियतले यो पदमा पुग्नुभयो भन्दा तपाईँको कुनै एउटा झन्डा समाउनु भयो, यति हो कुरो। त्यसो भने त्यो एउटा गौरव गर्न लागेको संस्था त्यस्तो भएको छैन। तपाईँले घुमाउरो पाराले भन्नुभयो, त्यसको व्याख्या मात्रै गरिदिएको गौरीजी, त्यहाँभन्दा बढ्ता केही पनि होइन। यति भन्दा यो नवरत्न पुरस्कारको कुरा यति भनौँ। यो मखमली कमल पुरस्कारको बारेमा पनि यो यसरी कुरा आएकै हो। गीता बहिनीसँग मैले म बिओटीको सल्लाहकार पनि भएको हुनाले यसलाई कसरी गर्ने भन्दा नेपालमा दिने, नेपाल च्याप्टर मार्फत दिने भनेर स्पष्ट रूपमा भनिएको। र कमल मखमली राख्ने कि मखमली कमल राख्ने भन्दाखेरि हाम्रो परम्परा भनेको सीताराम राधाकृष्ण होइन, अनि गौरी के अरे शङ्कर। हेर्नुहोस् न, सबै हेर्नु न, हाम्रा उहिलेदेखिका संस्कारमै महिलाका नाम अगाडि छन्, पुरुषका नाम पछाडि नै छन्। आज आएर हामी महिला पछि पऱ्यौँ भन्दाखेरि चाहिँ त्यो हीनता बोध हो। त्यो हीनता बोध नगरौँ। त्यसो हुनाले मखमली कमल नै राखेको हो, त्यो राख्ने भन्ने मान्छे मैले हो। अब के को पुरुषलाई गाली गर्नुहुन्छ सरकारको कुरामा होइन। त्यसैले हाम्रो संस्कारै त्यस्तै छ त। हामीले राम सीता कहिल्यै भनेका छैनौँ, हामीले माग पनि गरेका छैनौँ मेरो नाम पहिला ल्याइदियो भनेर।
लीला खगेन्द्र भन्दा मलाई कुनै चिन्ता छैन, खगेन्द्र लीला भन्नु जरुरी छैन क्या। त्यसो भए यो सारातिर कुरामा हामी यसरी नलागौँ। र यो पुरस्कार जुन प्रकारले आज मलाई साह्रै हर्षबोध चाहिँ के पनि भएको छ भने म एउटा पेसाले म प्राध्यापक भएको, उहाँ पनि प्राध्यापक हुनुहुँदो रहेछ। उहाँ भिन्न विषयको भएको हुनाले मेरो त्यति राम्रो चिन्जान थिएन, तर धरानकी हुनुहुँदो रहेछ हाम्रो चेली। म पनि पूर्वकै मान्छे हुँ, यहाँ क्षेत्रको कुरा गरेको होइन। तर तपाईँले जुन कुरा अघि जति गर्नुभयो, बाहिर गएर पढेका इत्यादि इत्यादि कुरा गर्नुभयो, साह्रै उपयुक्त पात्र चयन गरिएको रहेछ। यहाँ चयन गर्ने मान्छे को हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। साँच्चीकै उपयुक्त पात्रको चयन भनेको यस्तो। यहाँ चाहिँ देब्रे, यहाँ त पुरस्कार कस्तो छ भने यसो निर्णायकहरू देब्रे खालका छन् भने देब्रे खालकालाई दिने, दाहिने खालका छन् भने दाहिनेतिरकालाई दिने, अनि बिचका छन् भनेदेखि यसो गर्छु है, यसपटक त मलाई दे, म निर्णायक भएको छु, के अरे म निर्णायक भएको छु, तँलाई दिन्छु। अर्को जोडी चाहिँ मलाई दिए है फेरि भनेर यसरी 60 फेर हुने जमाना पनि प्रशस्त छ। दाहिने र देब्रेले यसरी लिने, अनि दाहिनेले दाहिनेतिरै दिने, देब्रेले देब्रेतिरै दिने प्रचलन पनि छ। त्यस्तो नभएको मलाई उहाँप्रति अत्यन्त श्रद्धा भाव पैदा भयो। त्यसो भने नेपाल च्याप्टरले राम्रो निर्णायक राखेछ। देब्रे दाहिने घुमाएर उहाँ के हो मलाई थाहा छैन, उहाँ एउटा चाहिँ शीर्षस्थ मान्छे, मैले बुझिसकेँ। प्राध्यापकले थोरै कुरा, उहाँ 35 वर्ष पढाएर रिटायर हुनुभएको छ, म पनि 35-36मा चल्दैछु अहिले भनिसकेपछि उहाँ रिटायर भइसक्नु होला, म चाहिँ हुन बाँकी छु। बाँकी भएकैले मान्छेले पनि के भनौँ भने एकदम उपयुक्त पात्रको चयन गरेकोमा उहाँका नाममा पनि हामी सबैले एकचोटि सम्मान व्यक्त गर्छौँ। प्राध्यापकलाई सम्मान सिक्नुपर्छ, प्राध्यापकलाई सम्मान लगाउने देश यही हाम्रो थियो। बाहिर जाने हो भने प्राध्यापक हो भनेर अमेरिकाको त्यो इमिग्रेसनमा जाँदाखेरि पनि के भन्छ, वेलकम टु प्रोफेसर इन आवर कन्ट्री भनेर त्यो इमिग्रेसन अफिसर थपक्क उठेर चाहिँ शिर झुकाउँछ। तर हाम्रो राजनीतिक दलका नेताहरू गयो भने अनेक कुरा तपाईँले गुन्द्रुक ल्याएको छैन, सिर्की ल्याएको छैन भनेर खोज्छ। मलाई बडा खुसी लाग्छ, हो देखिस् तेरो हैसियत हो भनेर म भन्छु। यति भनेर तपाईँ यो अत्यन्त राम्रो कार्यक्रम गरियो। यहाँ कसैले गाली गर्छन्, के गर्छन्, गाली गरे भनेदेखि मलाई भनिदिनु, प्रशंसा गरे भने तपाईँलाई राख्नु, बाँकी अरू कुरा सकेको हुँदैन। वास्तवमा सरले भने जस्तै गरेर त्यो खालको महिलाहरू खुसी भइहाल्नु पर्ने खालको वातावरण पनि बनिसकेको छैन र बन्दै नभएको पनि होइन। हामी बिचमै छौँ। दूर दराजको पीडा हामीले अझै पनि सेयर गरिराखेका छौँ। स्कुलको हेडमास्टरले आफ्नै बच्चीलाई कस्तो खालको व्यवहार गर्छ भने हिजै पनि न्युज आइरहेको छ, मलाई कल आइरहेको छ, गाउँमा अवस्था त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यतातिर पनि दुखाइ हुन्छ हामीलाई, किनभने ती छोरी पनि हामी जस्तै आमाले जन्माएका छोरी हुन् जस्तो लाग्छ र हामी आवाज उठाइरहेको छौँ र उठाइरहनु पर्छ पनि भने जस्तो लाग्छ। अब भने सरले अघि पनि भन्नुभयो, वास्तवमा महिलाहरू सशक्त भएको संस्था हो यो। यदि महिलाहरू सक्रिय पदमा रहेको र सशक्त भएर नै सक्रिय पद प्राप्त गरेको संस्था कहीँ कतै कसले सोध्यो भने अनिशा सर हो। म त्यसरी भन्छु, विश्वभरि रहेका धेरैवटा च्याप्टरमा अध्यक्ष हुनुहुन्न भने महासचिव, सचिव पदमा, कोषाध्यक्ष पदमा महिला हुनुहुन्छ र पिओटी जस्तो शीर्षस्थ संस्थाको अध्यक्ष हाम्रो गरिमामय व्यक्तित्व गीता खत्रीजी हुनुहुन्छ र नै यो महिलाहरूको उपस्थिति यति बाक्लो भएको। नेतृत्वमा को छ त्यसको व्यक्तित्वले ठुलो प्रभाव पार्छ। एज अ संस्थाको रूपमा हेरिन्छ त्यो व्यक्तिलाई, त्यो पदमा बसेको व्यक्तिलाई संस्था त्यो व्यक्तिको व्यक्तित्व हेरेर संस्थाको चाहिँ पहिचान त संस्थालाई मूल्याङ्कन गर्ने गर्छन् मान्छेले। त्यो पार्टीमा पनि त त्यस्तै हो, मान्छेलाई हेरेर कुन पार्टीको मान्छे हो भनेपछि त्यो मान्छेले त्यसरी मूल्याङ्कन गर्छ। त्यसले गर्दा पनि हामीलाई गर्व लाग्छ कि महिला यति विश्वभरि त्यो मेसिन जस्तै चल्दाखेरि पनि अन्य शासनमा बसेर मेजर पदमा बस्न किन खोज्छन् त भन्दाखेरि गीता खत्रीको व्यक्तित्वले त्यो खालको प्रभाव पारेको छ र हामी पनि त्यसै गरी पच्याइरहेका छौँ। अन्य शासकको धेरै महिलाहरूको ठुलो जमघट भएको संस्था हो भनेर फेरि पनि म गर्व लाग्छ र आभार व्यक्त गर्न चाहन्छु अग्रज व्यक्तित्वलाई। अब यसो भन्दै कार्यक्रमको हामी लगभग अन्त्यमा आइपुगेका छौँ। अब भने हाम्रा अत्यन्तै यो देशले विश्वले मानेका व्यक्तित्व शताब्दी पुरुषलाई समर्पण गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र म यहाँहरू बिचमा वाचन गर्ने अनुमति चाहन्छु र सम्मान पत्रको बेहोरा यसरी रहेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसा श्री सत्यमोहन जोशीज्यू नेपाल, श्री मान्यवर नेपाली साहित्य, कला, संस्कृति र इतिहासको गहन अध्ययन अनुसन्धान गरी
नयाँ पुस्तालाई पुर्ख्यौली साहित्य कला संस्कृति र इतिहासको अध्ययन गर्न सहज बनाउने किसिमका महत्त्वपूर्ण अध्ययन सामग्री उपलब्ध गराएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका अनुसन्धानदाता अध्ययनकर्ता तथा पाठकका निमित्त यहाँले लगाउनु भएको अमूल्य गुणका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यहाँको हार्दिक कदर गर्दछ। नेपालमा जन्मे हुर्केर 1 शताब्दीभन्दा बढी समयसम्म सबैका लागि आँट सृजना उत्साह एवं सकारात्मक ऊर्जाका पर्याय बन्नुभएका यहाँको यो ऊर्जाशील व्यक्तित्वले नयाँ पुस्तालाई थप सृजनशील र कर्मशील बन्न सत्प्रेरणा दिँदै पथ प्रदर्शन गरिरहोस् भनी परमेश्वरसँग प्रार्थना गर्दछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यहाँका जीवनभरिको भाषिक साहित्यिक सांस्कृतिक एवं ऐतिहासिक योगदानको उच्च कदर गरी अन्य शासकको विधान 2021 अनुसार यहाँलाई सगौरव मानार्थ सदस्यता प्रदान गर्दछ। तपाईँको सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना। गीता खत्री अध्यक्ष अन्य शासक बोर्ड अफ ट्रस्टिज, प्रकाश पौडेल महिला अध्यक्ष अन्य शासक केन्द्रीय कार्य समिति 2078 भनेर हामीले यसरी यो सम्मान पत्र तयार गरेका छौँ। यो सम्मान पत्र बिओटीका अध्यक्ष गीता खत्रीज्यू को हातबाट समर्पण हुँदैछ र यो अहोभाग्य हामीले प्राप्त गरेका छौँ। यस्ता सगरमाथा जस्ता व्यक्तित्वलाई हामीले हाम्रो संस्थाको यो मानव सदस्यबाट चाहिँ सम्मान गर्दैछौँ। यो अहोभाग्य हामीलाई जुरेको छ। आज अत्यन्तै हामी आभारी छौँ, अत्यन्तै भाग्यमानी सम्झिँदछौँ। हामी यस्तो यो सरस्वतीको मन्दिरमा उहाँकै निवासमा आएर उहाँलाई यसरी सम्मान गर्न पाउँदा, यसरी मानव सदस्यता समर्पण गर्न पाउँदा हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। यो फोटो सेसनमा चाहिँ म पनि उभिएँ है अलिकति। केन्द्रीय सदस्यज्यूको करै लाग्छ। मलाई जसले फोटो पठाउँदै पुरस्कार दिनु छ है। अब मैले हामी कार्यक्रमलाई अझै अगाडि बढाउन खोज्दैछौँ। यसपछि म तपाईँको प्रमुख अतिथि सत्यमोहन बुवा जोशीज्यू र यहाँ मैले देवताको रूपमा मानेको मेरो मखमली आमा र मेरो कमल बहादुर खड्काजी र उपस्थित आज जति पनि साहित्य प्रेमी कलाकार क्षेत्रबाट आउनुभएका र समाजका मान्यजनहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम मैले साहित्य नमन गर्न चाहे। स्वरै सुकिया छ भने कामै धेरै भएर हो कि। सर्वप्रथम त आदरणीय व्यक्तित्वहरूले धेरै कुरा गरिसक्नुभयो। मैले बोल्न पर्ने केही बाँकी पनि छ जस्तो लाग्दैन। तर आज यो पहिला म भन्न चाहन्छु कि अनेशासक मखमली कमल पुरस्कार, यसको बारेमा यो पनि सायद मेरै कल्पना हो र मेरो बुवा आमाको अघि बुवालाई अहिले तपाईँहरूले सुन्नुभयो भने उहाँले भजन कतिवटा गा भन्नुहुन्छ, त्यति सक्नुहुन्छ। उहाँको त्यस्तो व्यक्तित्व छ। त्यस्तो व्यक्तित्वलाई मैले जिउँदैमा किन उहाँको विचारलाई कदर गर्ने भनेर मैले यो परिकल्पना गरेको। आवाज 16 वर्षको छ। नेपाल च्याप्टरका अध्यक्ष लगायत सम्पूर्णलाई उहाँहरूले यो कार्यमा मेरो साथ दिनुभएकोमा सर्वप्रथम नमन गर्न चाहे। मखमली कमल पुरस्कारको अघि भर्खरसम्म राजेशजी यहाँ हुनुहुन्थ्यो, उहाँ जज हुनुहुन्छ र उहाँ लगायत अरू 2वटा जज मैले यही मञ्चबाट नमन गर्न चाहे। किनभने म आज यति खुसी छु कि जुन पुरस्कारबाट पुरस्कृत हुनुभएको छ दिदी, उहाँको व्यक्तित्व, उहाँको विचार सुनेर म नतमस्त भएँ। म फेरि पनि जजका टिमहरू
राजु सिंह लगायत म सन्ध्या पहाडी अध्यक्षलाई फेरि पनि म हृदयबाट नमन गर्न चाहन्छु। अघि बहिनीले भन्नुभयो यो हाम्रो अनेसास नवरत्न पुरस्कार हो। यसको पनि परिकल्पना सायद मैबाट जन्मेको हो, तर मैले जन्माउन खोजेर हुँदैन। मेरा दायाँ बायाँ हात, मेरा साथीभाइहरू सबै नभइकन कहाँ जन्मिन सकिन्छ। अहिले यही छन् मेरा दायाँ र बायाँ हात, जो केन्द्रको चाहिँ एउटा अध्यक्ष हुन लायक म आज यसबाट मञ्चबाट भन्छु। किनभने कहिलेकाहीँ सरस्वतीको वरदान हुन्छ। यिनी अहिले सचिव छिन् र अर्को पुरस्कार समितिको एउटा बहिनी छिन् दिपा पुनराई। किनभने मैले उनीहरूलाई मायाले होइन, उनीहरूलाई काम गराउँदा जुन उनीहरूले मलाई एउटा सेटिस्फ्याक्सन दिएका छन्, म त्यसको कदर गर्छु। मेरा अनुज किन नहुन्, अनुजसँग पनि म सल्लाह लिन्छु, किनभने सल्लाह लिँदा केही पनि बिग्रिँदैन। र मैले जति पनि आज म नमन गर्छु, यही हुनुहुन्छ खगेन्द्र, डाक्टर खगेन्द्र लुइटेल। उहाँ मेरो 2 पटक, पहिला पनि केन्द्रमा म अध्यक्ष हुँदा सल्लाहकार हुनुहुन्थ्यो र अर्को पटक अहिले बिओटीको पनि सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि म नमन गर्न चाहन्छु, किनभने मैले राति जुन बेला उहाँलाई फोन गर्दा पनि फोन उठाउनुहुन्छ। र त्यस्तै गरेर समालोचक लीला लुइटेल, म उहाँको खरोपनले यति प्रभावित भएको छु, उहाँलाई पनि नमन गर्न चाहन्छु। हाम्रा समाजमा यस्तै व्यक्तित्वहरू चाहिन्छ, यस्तै व्यक्तित्वको कमी भएको छ हाम्रो समाजमा, त्यो मैले मूल्याङ्कन गरेको छु। र मलाई यस्ता नयाँ नयाँ कुरा चाहिँ आउँछ। मैले सायद 2 महिना अगाडि होला गौरीसित कुरा गरेको मैले आज यो मञ्चमा तपाईँहरूलाई भन्न चाहन्छु। किनभने एउटा मान्छेको परिकल्पना हुनुपर्छ, पहिला मान्छेको थिङ्क हुनुपर्छ, अनि त्यसको परिकल्पना गरेपछि त्यसपछि साथीहरूसँग सल्लाह लिनुपर्छ, अनि मात्र काम गर्नुपर्छ। मलाई कस्तो लाग्छ भने, हुन त मेरो जीवनको बुवा आमा हुनुहुन्छ, म त्यसलाई कोट्टाउनतिर गइन, महिलालाई कति गाह्रो हुन्छ भन्ने कुरा। तर एउटा कुरा मलाई यस्तो लाग्यो कि जति गाह्रो हो मान्छेले त्यसको विकल्प खोज्दो रहेछ। त्यसको विकल्प जब कुनै पनि कुरा सजिलोसित प्राप्त भयो भने त्यो प्राप्तिको कहिले पनि त्यति मूल्याङ्कन हुँदो रहेछ। म केन्द्रको अध्यक्ष हुँदा पनि मैले पहिलो पटक महिला चुनावमै लडेँ, किनभने त्यति भन्दा अगाडि टिको लाएर दिने चलन थियो र मेरो कामको मूल्याङ्कन नहुने जस्तो देखेर म उठेकै हो चुनावमा। र दोस्रो पटक पनि म यहाँ आएको थिएँ र बिओटीको म अध्यक्ष उठेकै हो। मैले अहिले तपाईँहरूलाई भन्नुपर्दा 19 जना म बिओटीको उपाध्यक्ष हुँदा 19 जना बिओटी थिए भने अहिले 100 जना बिओटी मैले बनाएको छु। त्यो मैले किन बनाएँ भने अहिले आज सत्यमोहन जोशी बुवा हुनुहुन्छ, सायद म अध्यक्ष भएको बेला पनि मैले जिउँदै व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भनेर तीबाट प्ल्याक पठाएको थिएँ। तर म यहाँ आउन्न, उहाँले मलाई देख्नु भएको छैन होला, तर यस्तै परिकल्पना आउँछ मेरो मनमा। र यसपटक म त्यो बिओटीको एउटा त्यति किन बनाएको भने यो जुन हामीले अहिले म महिला भएर पनि 5 वटा 6 वटा पुरस्कार बढाएको छु, 2500 को, 2000 को, 1000 को। मलाई म केन्द्रको अध्यक्ष हुँदा जुन काम गर्न मैले भ्याएकी थिइनँ, मैले त्यसपछि त्यसलाई सङ्घर्ष गरेर जब म बिओटीमा आएँ, मलाई जहिले पनि भानु भक्तको बनाउनु पर्छ, भानु जयन्ती, लक्ष्मी जयन्ती मनाउँदा मेरो हृदय पुडिएको थियो। हामीले यस्ता जिउँदा जसलाई देवत्वको रूपमा हामीले प्राप्त गरेका छौँ, हामीहरूले उनीहरूलाई किन छोड्दिउँ? अब बेला आएन र उहाँहरूको जीवन छँदैमा हामीले उहाँहरूलाई सम्मान दिन सक्नुपर्छ, हाम्रो अरू धरोहरलाई पनि अगाडि लानुपर्छ भनेर मैले सर्वप्रथम मेरो त्यहाँ भाइ हुनुहुन्छ उहाँ र मैले माधव घिमिरेको 2000 को पुरस्कार म स्वयंले $2000 को, त्यसपछि प्रकाश पौडेल महिलाले मैले फेरि दोस्रो रोमा उहाँलाई मैले गर्न पाउँदा आज म आफै गर्वले यो उहाँको यो पावन भूमिमा टेक्दा मेरो खुट्टा टेकेको छैन, स्वर त त्यसै भासिनी भइगयो। उहाँको $1000 को पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यसपछि जसले स्थापना गर्यो त्यो अन्तर्राष्ट्रिय साहित्य समाज परिकल्पना गरेर होमनाथ सुवेदी ज्यूको पनि मैले $1500 को उहाँको जीवित
क्षणैमा मैले स्थापना गरेँ, तर प्रायोजक पाएँ। एउटा कस्तो हुँदो रहेछ भने संस्थामा काम गरेपछि आफूले निस्वार्थ भावनाबाट काम गरेपछि त्यसलाई सयौँ हात आउँदा रहेछन्। त्यो सयौँ हातले तानेर गीता खत्रीको परिकल्पनालाई तुरेको छ। म अत्यन्त खुसी छु। मैले अहिलेसम्म भाषा साहित्यमा कुन बेला खुसी भएँ जब मैले यी जीवित व्यक्तिको नाममा स्थापना गरेँ। त्यो कुराले मलाई सबैभन्दा मैले कति दुःख गरेँ म त्यतातिर नजाउँ, तर त्यो जुन एउटा अहिले यो बुवा सत्यमोहन जोशी अगाडि हुनुहुन्छ, त्यस्तै होमनाथ दाई हुनुहुन्छ, उहाँहरूले यति खुसी हुनुभयो नि होमनाथ दाईले मलाई स्वयं फोन गरेर मलाई अब जीवनमा अरू केही पनि चाहिँदैन भन्नुभयो। यो भनेको हामीले जीवित व्यक्तिलाई हामीले हाम्रा देवत्वमा पुगेका जीवित व्यक्तिलाई हामीले सम्मान गर्न पाएकोमा गीता खत्री लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय साहित्य समाज सम्मान भएको छ भन्ने मैले महसुस गरेको। अनि यो नवरत्न पुरस्कार त भइहाल्यो। यसको चाहिँ एउटा परिकल्पनामा अहिले उहाँहरूले भनेको कुरामा म अलिकता उहाँहरूले नभनेको कुरा मात्रै तुर्छु। यो ठुलाको मात्रै होइन, सानो बच्चालाई पनि, तर सानो बच्चालाई चाहिँ नि हामीले अमेरिका मात्रै राखेका छौँ। किनभने प्रत्येक नेपाल च्याप्टरले नेपालको गरोस्, लन्डनकोले लन्डनको गरोस् भनेर हामीले न्युयोर्कमा दिन्छौँ। यो पुरस्कार न्युयोर्कमा हुन्छ र यो जेनेरेसनमा आइसक्ने बच्चाहरूलाई पनि हामीले अगाडि बढाउनु पर्छ भनेर बच्चाहरूको पनि यो नवरत्न पुरस्कार छ। यहाँ तपाईँहरूलाई मैले अवगत गराउनु पर्छ यो कुरा आजको सभामा, किनभने आजको सभामा अघि नै व्यक्तित्वहरूले बोलिसक्नुभयो कि हाम्रा देवत्वहरू हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूको कानले यो सुन्नुपर्छ हामीले गरेका कर्महरू भन्ने जस्तो लाग्छ मलाई। र मैले अब यो कस्तो हुन्छ भने अघि महिला र पुरुषको कुरा आयो होइन, तर के भने हामी कता कता पीडित त छौँ, तर त्यो पीडित म देखाउनु हुँदैन। म जहिले पनि मेरा आदरणीय मेरा साथीभाइहरूलाई भन्छु कि हामीले कर्म गरेर अगाडि बढ्नुपर्छ। हामीले 50% चाहियो 30% चाहियो भन्ने होइन। हाम्रा बाबा आमाका जति चाहिने कुनै पैसा छ भने उनीहरूले छोराछोरी होइन, उनीहरूलाई कसैले खुसी बनाउँछ भने त्यो छोराछोरीलाई होइन, उनीहरूलाई खुसी बनाउनेलाई दिनुपर्छ आफ्नो सम्पत्ति जस्तो लाग्छ। यो मेरो भनाइ हो। तपाईहरु सबैले यसलाई मान्नुपर्छ भन्ने छैन, तर मैले मेरो भनाइ राखेको हो। हाम्रा बाबुआमाले त्यसै सक्षम बनाइसकेका छन्। किन हामी आधा आधा अंशमा जाने है? तर पनि हामीले एउटा के कल्पना गर्नुपर्छ भने महिलालाई अवश्य गाह्रो हुन्छ र त्यो कसरी हामीले सजिलो पार्ने भन्नेतिर लाग्नुपर्छ। मलाई साँच्ची भन्यो भने म लेखन क्षेत्रमा मात्रै होइन, अघि लीलाजीले भनिसक्नुभयो मलाई अर्गनाइज गर्न पनि नयाँ नयाँ परिकल्पना आउँछ। त्यस्तै गरेर मलाई हरेक मान्छेले गरेर के हुँदैन भनेर मलाई डान्स पनि त्यतिकै गर्न मन लाग्छ, मलाई एक्टिङ पनि गर्न लाग्छ। मैले एउटा सर्ट मुभी पनि बनाएको छु वहीँ अमेरिकामा। त्यो किनभने अब हामी अमेरिकामै एउटा भइसक्यौँ, नयाँ नयाँ जेनेरेसनलाई उत्पादन गर्नुपर्छ भन्ने चाहना छ। गौरी मल्लसित अस्ति मैले 2 महिना अगाडि हेरेनन् मैले कुरा गरेँ, बहिनी म त एकदम मैले उहाँ चाहिने सुन्थेँ, हामीले चाहिने एउटा डान्स विथ स्टार एकदम मेरो मनपर्ने एउटा ऊ हो। तर आज नेपालमा पनि अब म भन्नुहुन्छ भने 37 वर्ष भइसक्यो, कहिलेकाहीँ यहाँ म बोल्दा लटपटेको यो मेरो भाषा हो। यस्तो कोरियोग्राफर भइसकेछन्, म त यति अचम्म लाग्यो नानु, यति अचम्म लाग्यो। मैले अब कताबाट गर्छु म गर्छु, मैले कोरियोग्राफरलाई मैले एउटा जत्रोसुकै अवार्ड होस्, म आज यो मञ्चबाट बोल्न चाहे जत्रोसुकै अवार्ड होस् म कोरियोग्राफरलाई पनि महिलाले मात्रै पाउने गरेर मैले यसको मतलब म यसलाई महिलाको लागि कोरियोग्राफरको लागि म गर्छु। किनभने हरेक क्षेत्रबाट पहिला त मैले यो मिटिङमा धेरै यो साहित्यकारलाई मात्रै दिनुपर्छ भनेर धेरै यो कचकच भएको हो। मेरो टिम थियो, अहिले दाइ पनि हुनुहुन्छ, दाइले पनि हुँदैन बहिनी यो त साहित्यकार काम, तिमी साहित्यभन्दा पर गएको भन्नुभयो। तर मैले दाइलाई पनि चित्त बुझाउन सकेँ कुरामा। म अहिले यो पनि क्लियर कुरा गर्नुपर्छ। त्यसपछि म त साँच्चीकै मैले गल्ती गरेछु कि भन्दा जब पहिला पटक वसुन्धरा दिदीले त्यो पुरस्कार पाउनुभयो, मलाई 1 बजे राति मलाई फोन गर्नुभयो। उहाँले अघि गौरीले भने जस्तै
ओमा यो कसले गरेको होला, लौ न नि मेरो प्यारी, मैले उहाँकै एक्टिङ गरेँ है, लौ न नि मेरो प्यारी कसले गरेको होला नि, यो मेरो कोठाभरि चाहिँ नि मेरो अवार्ड छ, तर आज साहित्यले नि सम्झ्यो। त्यसकारण हेर्नुहोस् त, आज हामीले वसुन्धरा भुसाल दिदीको जस्तो मन जित्न सफल भएपछि त्यसपछि मलाई खुसी लाग्यो भने ओहो मैले कल्पना गरेको र मेरो साथ सबैले दिएको ठिक रहेछ, मैले त्यसपछि गरेँ। मैले त्यति बेलासम्म धर्म भएको थिएँ, मैले साहित्यकारलाई मात्रै गर्ने हो कि त, मैले साँच्चै नै अब आफूले एउटा आफू चाहिँ पावरमा बसेर मैले कतै मन दुखाएँ कि भने होइन रहेछ। आज त्यो मन नदुखाएको डाक्टर खगेन्द्र लुइटेलको मुखबाट पनि सुन्नमा आयो। दाइले मैले फेरि पनि नमन गरेँ र आज फेरि यो जति पनि यो म नवरत्नको पुरस्कार लीला लुइटेलज्यू हजुरले धेरै राम्रो गर्नुभएको छ, हजुर लगायत सम्पूर्णमा म न्यानो अभिवादन गर्दछु। त्यस्तै गरेर जुन राजु सिंह अघि भर्खर हुनुहुन्थ्यो, अब यहाँ म छँदै थिएँ, मैले यहाँ उहाँलाई पनि खादा लिएर आएको थिएँ, उहाँ जानुभएछ, म उहाँसँग यहीँ मञ्चबाट क्षमा माग्छु। मैले एक फोनमा आउनुभएको थियो राजु सिंह, किनभने राजु सिंहको गीता खत्रीको 3 वर्ष अगाडिदेखिको उहाँसँगको सहकार्य हो। मलाई थाहा थिएन मूर्ख मुभीमा मेरो गीत राखेको रहेछ, मेरो आमा बुवा अस्ति भर्खर गएर थाहा पाएँ मेरो त्यो गीत मूर्ख मुभीमा राखेको मलाई नै थाहा छैन है। अब म त्यति विदेश बसेर होला र उहाँ राजु सिंह लगायत सम्पूर्ण आदरणीय त्यो टिमलाई पनि नमन गर्दै मैले लामो बोली होला, किनभने आज बोल्नकै लागि हो यो सभा बोल्नकै लागि हो। फोटो त हामी पछि खिचौँला र यो सभामा मैले यहाँहरू कसैको मन दुखाएको छ भने म हृदयदेखि नै माफी चाहँदै म यहाँहरू सम्पूर्णमा म आगामी दिनमा पनि जुन योजना लिएर आउँछु, जुन परिकल्पना लिएर आउँछु, यहाँहरू सबैले मलाई साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। हृदयदेखि नै आभार व्यक्त गर्ने हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा आशाका धरोहर आदरणीय व्यक्तित्व गीता खत्रीज्यूलाई दिदीले भन्नुहुन्थ्यो। आज यहाँहरू अचम्म पनि मान्नुभयो होला, ड्यासमा बस्नुहुने अध्यक्षदेखि लिएर पाहुना आगमनलाई कसैलाई पनि खाजा लगाइएको छैन। दिदीले के भन्दै हुनुहुन्छ भने अस्तिदेखि नै यो धेरै खाजाले घेर्नुभन्दा त्यो खाजा माला किन्ने पैसा चाहिँ अलिक खान नपाउने गरिबलाई लगेर देऊ न तिमीहरू के गर्छौ भनेर दिदीले भन्नुभएको थियो। त्यसले गर्दाखेरि पनि म भएको कार्यक्रममा चाहिँ सकेसम्म ग्राउन्डमा कार्यक्रम गर, यो खाजामालामा बढी पैसा खर्च नगर, त्यो पैसा उबारेर गरिबलाई बरु सकिन्छ भने त्यतातिर लगाउँ, त्यो खालको हामीले यो साहित्यिक संस्थाबाट त्यो खालको अभियान सुरु गरौँ भनेर दिदीले भन्नुभएको भएर नै आजको कार्यक्रम यसरी सञ्चालन हुँदैछ। यो खालको अभियान कति सक्छौँ हामीले त्यो फलो गरौँ भन्ने पनि मैले अनुरोध गरेँ र जानकारी पनि गराएँ। अब भने ढिला नगरिकन मलाई अध्यक्षज्यूले जानकारी गराए अनुसार यहाँ 3 बजेभित्रमा कार्यक्रम सकिदिनु हुनका लागि अनुरोध आइसकेको छ। त्यसले गर्दाखेरि पनि कार्यक्रम अलिकति ढिला सुरु गऱ्यौँ, 1 बजी सुरु गरेर 2:30 बजी सक्ने भन्ने खालले दौरो प्रमुख अतिथि आदरणीय व्यक्तित्व शताब्दी पुरुषज्यू समक्ष म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। अब आज यो थलोमा यसरी कार्यक्रम भइराखेको छ। यस किसिमको राम्रो कार्यक्रम होला जस्तो कल्पना पनि गरेको थिइनँ। गाई राम्रो कार्यक्रम शान्तपूर्वक गाई राम्रो मनलाई चिताएर चाहिँ यो काम भइराखेको छ। यो एउटा उपलब्धि जस्तो मलाई लाग्यो। यहाँहरूलाई फेरि पनि यस्तो किसिमको के गर्नु पऱ्यो भने एउटा ठाउँ त अन्त पनि भयो, त्यो भयो भने कहीँ कति के भइरहन्छ तपाईँको। तर यस्तो के शान्त वातावरण पाउनु सक्ने मुस्किल छ। जो बस यो ठाउँले यहाँलाई केही सवाल गरेको छ। हामीले त के भन्नु तपाईँको धेरै कुरा सिकेँ, धेरै कुरा सिकेँ, खुसी लाग्यो। गर्ने कुरा पनि के छ, एउटा कुरा चाहिँ सम्झेँ। त्यो कुरा के भने मिथिलाञ्चल भनेपछि भारतको भूमिमा आदि चाहिँ तपाईँको नेपालको हुनुपर्छ। नेपालको भूमिमा भारततिर गयो भने दरभङ्गा, उतातिर पनि मिथिलाञ्चल जान्छ। आदि चाहिँ यहाँतिर नेपाल आयो भने जनकपुर आउँछ।
त्यो जनकपुरलाई त्यो बेला मिथिलाञ्चल मिथिला अहिले पनि तपाईँको त्यहाँ कला कृतिलाई मिथिलाको कृति भन्छ, मिथिलाको लोककला भन्छ, यस्तै किसिमको बेला त्यो मिथिलाञ्चलमा त्यो बेला राजा जनक भन्दाखेरि रामायणको कुरा आउँछ, रामायणको कुरा आउँदाखेरि सीताको कुरा हुन्छ, सीताको कुरा पछि राम र सीताको बिहेको कुरा हुन्छ, त्यो आफ्नो ठाउँ चाहिन्छ, त्यो असो गरेर रामायण थाहा चाहिन्छ भन्ने कुरा छैन। त्यो कुरा चाहिँ नगरौँ। राजा जनकले त्यो बेला ब्रह्मसभाको एउटा आयोजन भयो। ब्रह्मसभा भन्दाखेरि कस्तो भने तपाईँको हेर्दाखेरि त्यहाँ मामुली हो, तर ब्रह्मसभा भन्दाखेरि ब्रह्म भनेको कुरो के हो, ब्रह्म के हो, त्यसको परिभाषा सन्तोषजनक रूपमा त्यो परिभाषा जसले दिन सक्छ, जसले खुसी तुल्याउन सक्छ त्यो ब्रह्मसभामा खुसी तुल्याउन सक्ने त्यो ब्रह्मनिष्ठ ब्रह्मज्ञानी ब्रह्मवेता पुरुषलाई, त्यो विद्वानलाई, त्यो ज्ञानीलाई 1000 गाईकोमा हरेक गाईको सिङमा सुनको पाताले मोडिएको, खुरमा पनि सुनको पाताले मोडिएको, त्यस्तो किसिमका ज्यादै राम्रो गाईहरू पुरस्कार दिने भनेदेखि त्यो बेलाको आजभोलिको नोबेल पुरस्कार साहित्यमा पाउँदाखेरि 12 लाख अमेरिकी डलर आउँछ। त्यो बेलाको पुरस्कार चाहिँ 1000 गाई। राजा जनकले त्यो गाईलाई तपाईँलाई सोधेको छ, ब्रह्मसभाको आयोजना गरे। त्यो ब्रह्मसभाको आयोजना गर्दाखेरि अहिलेको जस्तो तपाईँको भारतको र नेपालको त्यति भेट भइरहेको त्यो झैझगडा छैन। नेपालीहरू जहाँ गए पनि हुने, भारतीयहरू जहाँ आए पनि हुने, एक क्षेत्र थियो, पोलिटिकल बााउन्डरी सिमाना नै छैन। त्यस्तो के हुँदाखेरि हिमाचल मध्याञ्चल कहाँ छ सारा विद्युत वर्ग आएर त्यहाँ त्यो ब्रह्मसभामा आए। त्यो ब्रह्मसभामा आउँदाखेरि त्यो ब्रह्मसभामा आइमाहरूको पनि आएका थिए। ती आइमाहरू मध्येमा एकजनाको नाउँ तपाईँले सुन्नुभएको होला, गार्गी विदुषी पनि उपस्थित, उनको पनि उपस्थित थियो। अनि ठुल्ठुलो ऋषि मुनिहरू, सारा कुराहरू, ज्ञानी गुणी मान्छेहरू राजा जनकले बोलाएको सभामा पहिला हुन पायो भने त अब उनको चाहिँ के हो, भुइँमा कुदै टेक्दैन तपाईँको, त्यति ठुलो मर्यादा मान सम्मान होइन जारी भएको हुनाले साराहरू त्यहाँ गएर त्यो ब्रह्मसभामा गर्दाखेरि पुरै कुरामा गार्गीले राजाको अघिल्तिर के प्रश्न उठायो भने, सरकार महाराज हामी आइमीहरूले यो ब्रह्मसभामा भाग लिन पाउनु कि नपाउनु? त्यहाँ विद्वानहरू मेजोरिटी उनीहरूकै छ, हामीहरूको मेजोरिटी छैन, अधिकांश उनीहरूकै छ। अर्को कुरो यो भाग लिन मात्रै होइन, बोल्न पनि पाउँछ कि पाउँदैन भन्दाखेरि यो सभामा त्यस्तो किसिमको केही छैन। आइमाहरूले पनि बोले पनि हुन्छ, आइमाहरूको सहभागिता पनि हुन्छ। जसले ब्रह्म भनेको कुराको राम्रो परिभाषा दिन सक्छ त्यसलाई चाहिँ पुरस्कार चाहिँ 1000 रुपियाँ यो गाई सभाहरूले जाने उसको गोठसम्म पुर्याइदिनु। यो चाहिँ मेरो हो, मैले जान चाहेको कुरो हो। हुन्छ, ब्रह्म त सबैले ठान्नुभएको कुरो होइन, तर यकिन गरेर सबैको विकृति केही झगडा नहुने, कसैले राय बाँध्न नपाउने, त्यस्तो किसिमको परिभाषा मैले खोजेको छु भन्दाखेरि त्यहाँको चाहिँ अब गाडीको विदुषी भन्दाखेरि विद्वान जस्तै एउटा मान्छेमा विद्वान आइमा विदुषी गाडीले भन्दाखेरि त्यो लोक मान्छेहरू त अलिकति घमण्ड हुँदैन, गर्व गर्ने घमण्ड गर्ने, आइमाहरू त हाम्रो अझै बस्ने पो हो, तिनीहरू छोराछोरी पाउने हो, जातिहरू घर गृहस्थी गरेर बस्ने हो, बच्चाहरू हुर्काउने हो, कहाँको यो ब्रह्मसभामा तिनीहरूले बोल्नु पाउने? बोल्ने त हामीले पो बोल्ने, विद्वानहरू पो बोल्ने, त्यो विदेशीले के बोल्नु उनीहरूले बोल्नु त्यो गर्दैन भनेर यस्तो आवाज उठाइदियो। जस्तो आजभोलि यहाँ पार्टीमा झैझगडा भइराखेको छ नि, आइमाहरूको 33%मा पनि कतिले उ गरिरहेको छ। आज पनि एउटा पत्रिकामा आइमाहरूको तर्फबाट 33% हाम्रो पनि पोलिटिकल ग्राउन्डमा पनि हाम्रो पनि अधिकार चाहिन्छ भनेर कराउन लगाइराखेको छ। कसैले भने कि वैधानिक पनि हो 33, फल पनि हो, कागजमा मात्र हो,
कार्यमा चाहिँ भइदिएन, आइमाईलाई राखेन, नामै छैन भन्दाखेरि 33% भन्छ भन्दाखेरि त्यही तरिकाले त्यहाँ पनि त्यो गार्गीलाई असाध्यै अपहेलना गर्दाखेरि गार्गीले के भन्यो भने होइन म तपाईँलाई जे जति भन्यो त्यसको मैले विरोध गर्न सक्दिनँ, मेरो मेजोरिटी छैन, तर मेरो पनि कुरो त हुन्छ। मैले सोधेँ, राजासँग सोधेँ, राजाको अब जे भन्नुहुन्छ त्यो कुरा गर्ने हो। तर एउटा कुरो चाहिँ मलाई तपाईँहरूको अगाडि राख्ने के मन लाग्यो भने तपाईँहरू गर्व चाहिँ त गर्नुहुन्छ है लोग्ने मान्छे, ज्यादै घमण्डी। हामी जति पढे लेखेको यो आइमाई त पराधीन, लोग्ने मान्छेको अधीनमा बस्नुपर्ने, जेमा पनि पराधीन भनेपछि यो चाहिँ हेला गर्नु तपाईँहरूले, त्यो चाहिँ त्यो होइन। एकचोटि तपाईँ विचार गर्नुहोस्, तपाईँहरूलाई, तपाईँ लोग्ने मान्छेहरूलाई, ऋषिमुनिहरूलाई, लोग्ने मान्छेहरूलाई, विद्वानहरूलाई 10 महिना गर्भमा राख्ने त्यो को हो? 10 महिना गर्भमा राख्ने को हो? कसले विकसित गर्यो? 10 महिना कसरी विकसित गर्यो? तपाईँको आँखा, नाक, कान, घाइ, फोक्सो सोक्सो, किडनी सिडनी जे सबको अङ्ग प्रत्यङ्ग सारा हुन्छ। अब त्यो 10 महिनाको विकसित क्रममा विकसित भएको कुरो हो नि तपाईँको, होइन? र वीर्यको मात्र कुरो होइन। त्यो कसरी इभोल्युसनरी प्रोसेसबाट विकसित गर्यो, 10 महिना कसले राख्यो? त्यो राख्ने 10 महिना राख्ने त्यो को हो? त्यसको एउटा बताइदिनुहोस् न। त्यति मेरो जवाब पाउँ, अरू मलाई केही चाहिएको। तपाईँहरू गर्व गर्नुहुन्छ, गर्व यो आइमाईको गर्वलाई सम्झनुहोस्। 10 महिना त गर्भमा राखेको नि, हामीले 10 महिना गर्भमा राखे को ऋषिमुनि हुने यहाँ, को हुने, को राजा हुने, को मन्त्री हुने, को के हुने तपाईँहरू? अनि पराधीन को हो? अधीन त तपाईँहरूको पो अधीन छ त। 10 महिना त हामीले पनि गर्भमा राखेको नि भने गर्व नगर्नुहोस्, गर्वलाई चिन्नुहोस्। 10 महिना राख्ने कि आइमाई हुन् कि आमा हुन्, आमा भन्ने कुरोहरू त्यो त सम्झनु पऱ्यो नि तपाईँले। भनेपछि कसैले स्पिको बोलेन, सबै नुन गएको कुराहरू सब हो, कसैले केही नबोलिकन त्यो सभा ब्रह्मसभा। यो मैले त्यसै भनेको चाहिँ होइन। उपनिषद वेद बसेको उपनिषदको कुरा हुन्छ, उपनिषद धेरै किसिमको उपनिषद हुन्छ। त्यो उपनिषद मध्येमा एउटा बृहदारण्यको उपनिषद भन्ने उपनिषद छ, त्यो उपनिषदको त्यो कथा हो तपाईँले। त्यो ब्रह्मसभा त्यसैमा भन्दैन। अरू पनि उपनिषदमा धेरै कुराहरू छन्, ठाउँ ठाउँमा अनेक किसिमको कुरा आउँछ। त्यो आइमाईलाई त्यो गाईको जुन चमत्कार हो, उसको सृजनशील प्रतिभा जुन हो, जुन उसले लोग्ने मान्छेहरूको चाहिँ शिरलाई निहुर्याएर डाउन गर्ने, घमण्ड गर्नु हुँदैन है तिमीहरूले। हाम्रो पनि पोजिसन छ, हाम्रो पनि सृजनशील प्रतिभा छ, क्रिएटिभिटी जेनियस भनेको यही हो। यहाँ तपाईँहरू हरेकमा चाहिँ त्यो सृजनशील प्रतिभा छ। यो प्रतिभा नभएको तपाईँ यहाँसम्म नै हुने होइन। कसैको थोरै होला, कसैको धेरै होला, कसैको सुकेको होला, कसैको प्रकट भएको होला, कसैले बोल्नेमा आइरहेको छ, कसैको बोल्न नसक्ने होला। त छन् त ठाउँ चाहिराखेको छ, मौका चाहिराखेको छ। सारा कुरा भयो भने त्यो उत्पादन हुन्छ तपाईँको। त्यसरी त बजारमा तरकारी किन्नु छ पाइँदैन। भएपछि हामीमा पनि, हामी विदेशीहरूमा पनि त्यो शक्ति छ। देश बनाउन शक्ति पनि छ, राष्ट्र बनाउन शक्ति पनि छ, सङ्गठन गर्न शक्ति पनि छ, सारा कुरा छ। हामीले यो मान्छेहरू हामीले पारिरहेको, हाम्रै विकसित हो नि। हामीले इभोल्युसन प्रोसेसबाट 10 महिनाको उपज हो नि। आमाले के सबै चिज हाँसपुटको बनाएको त होइन, त्यो त नेचुरली प्राकृतिक रूपमा त्यो स्वयमेव त्यो 10 महिनामा त्यो त्यस्तो किसिमको चिज आउँछ। र खुट्टा तपाईँको आमाको गर्भबाट निस्केपछि यो नेता हुने, धर्मात्मा हुने, योगी हुने, ऋषिमुनि हुने, राम आए, बुद्ध आए, तिनीहरू पनि उयो आइमाईको पेटबाट चाहिँ तपाईँको 10 महिना बसेर आएको, कोही त्यसरी चाहिँ आएको त होइन तपाईँ भनेर दिएर भएपछि त्यसपछि गार्गीलाई सवाल जवाबको क्रम चल्छ। त्यहाँ बृहदारण्यको उपनिषद ब्रह्मसभामा यसरी चल्छ। आखिरमा तपाईँ उनको पर्छ सबभन्दा ठुलो शास्त्र गर्ने याज्ञवल्क्य महर्षि। त्यो याज्ञवल्क्य महर्षि पनि तपाईँको उही जनकपुरकै कमला नदीको खोजको आश्रमको एउटा ठुलो ऋषिमुनि, उनीसँग पढ्छ। निकै साथ पढ्दा गर्दा
उसको पनि हार छैन, उसको पनि हारेन, ऊ पनि हारेन। जित हारको कुरै भएन। महर्षि याज्ञवल्क्य थाके। अब कति जवाब दिइरहेको गार्गीले प्रश्न सोधिराखेको छ। त्यो प्रश्नको जवाब दिन आखिरमा महर्षि याज्ञवल्क्यले के भन्यो भने, गार्गी तपाईँलाई धेरै प्रश्न गर्नुभयो, अब तपाईँको प्रश्नको जवाब दिन म थाकिसकेँ। अब पनि तपाईँले प्रश्न गर्नुभयो भने तपाईँलाई चक्रीका दोष लाग्छ। प्रश्नको पनि गर्नुको पनि एउटा लिमिट हुन्छ, त्यो लिमिटबाट पनि लाग्यो भने दोष लाग्छ भन्छ। त्यसरी चक्रीका दोष लाग्नुभयो भने तपाईँलाई चाहिँ खतरा हुन्छ है, मैले भनिदिएको छु भने त्यसलाई चाहिँ म माफी माग्छु। अब म प्रश्न गर्दिनँ, जित हारको कुरा गर्दिनँ, प्रश्न गर्दिनँ, भएको यहीँ ड्रप गर्छ। मैले चाहिँ अब प्रश्न चाहिँ गर्दिनँ भनेपछि मेलमिलाप हुँदैन। अनि त्यसपछि छलफल गर्दा त्यहाँको ज्युरी भनेको विद्वानहरूको तपाईँको त्यहाँ ज्ञान दिने मान्छेहरूको जाँच गर्ने मान्छेहरू बसिराखेका ठुल्ठुलो उनीहरूले उनीहरूको छलफल गर्दा आखिर महर्षि याज्ञवल्क्यलाई त्यो ब्रह्मसभाको ब्रह्मनिष्ठ ब्रह्मज्ञानी ब्रह्मवेता ठहर गरेर उनलाई 1 नम्बरको पोस्टमा राख्यो। महर्षि याज्ञवल्क्य भनेको हाम्रो देशको करुणा नदीको खोजको त्यहाँको आश्रम भएको मिथिलाञ्चल भनेको जनकपुर अञ्चलको त्यो एउटा ठुलो ऋषिमुनि तपाईँको। केही दिन अगाडि तपाईँको छठ पर्व मनायो यहाँ। सारा त्यो छठ पर्व हामीलाई पनि थाहा थिएन, पछि 10-12 वर्ष यताको डेभलपमेन्ट हो। त्योभन्दा अगाडि यहाँको मान्छेहरू छठ पर्व पनि थाहा छैन, पात्र पनि आउँदैन, कहीँ नआउँदैन। अहिले छठको त्यत्रो महिमा भनिरहेको। त्यो छठमा त अरूको त पूजा गर्दैन, गणेशको पनि पूजा गर्दैन, भगवतीको देवीको नारायण विष्णुको पूजा हुने, सूर्यको पूजा गर्छ। सूर्य त तपाईँको साक्षात देखिने, यसको देखेपछि सूर्य नै भएन भने त अन्धकार हुन्छ, दिन पनि हुने रात पनि हुँदैन। सूर्य त प्रत्यक्ष हो। त्यस्तो प्रत्यक्ष सूर्यको उपासना गर्ने, त्यो उपासनामा तपाईँको त्यो सिद्धान्त, त्यो वेदान्त, त्यो ठुलो जुन दर्शन हो, त्यो चाहिँ तपाईँको महर्षि याज्ञवल्क्य हो। महर्षि याज्ञवल्क्यको त्यो कथा चाहिँ लामो छ, त्यो एकदमै काटिन्छ, म तपाईँलाई भन्न चाहन्न। महर्षि याज्ञवल्क्यलाई उसको गुरुले उसको त्यो अरू उसका पाठकहरूको अरू विद्यार्थी हावामा सुनेर विशेष गरी कोटेका थिए। तर जस्तो बदमास चाहिँ यस्तो मान्छे रहेछ भनेर महर्षि याज्ञवल्क्य गरेपछि महर्षि याज्ञवल्क्यलाई उसको गुरुकुलबाट निकालिदियो। तर त्यो महर्षि याज्ञवल्क्यले गुरुकुलबाट निकालेपछि पनि उसले शुक्ल यजुर्वेदको ठुलो अध्ययन गरे। शुक्ल यजुर्वेद भन्दाखेरि उयो सम्बन्धित तपाईँको दर्शन फिलोसफी हो। किन साक्षात् भने अरू कुरा जम्मै तपाईँको काल्पनिक, जे जति धर्ममा दर्शनका कुराहरू जे जति संसारमा होइन जम्मै काल्पनिक हुन्छ। तपाईँको यसो हो, शून्यवाद फल भन्छ। त्यो सूर्य चाहिँ तपाईँको यस्तो किसिमको छ कि साक्षात् देखिराखेको छ। अहिले आज चाहिँ भरे 5 बजेतिर तपाईँको सूर्य अस्ताउँछ, भोलि पूर्वबाट फेरि भोलि चाहिँ उडाउँछ। तपाईँको फेरि चाहिँ आइरहन्छ, दिनरात चलिराखेको। कसरी आयो कसरी घुमे त्यो नियमन गरिराखेको एउटा तत्त्व त छ नि। कसैको शक्ति नभइकन त्यो त हुँदैन। अहिले मैले बोलिराखेको यहाँ पनि एउटा ब्याट्री छ, तपाईँको मोबाइलमा पनि एउटा ब्याट्री के एनर्जी चाहिन्छ। त्यही तरिकाले त्यो गर्ने त त्यो स्रष्टा त छ नि तपाईँको। जसलाई तपाईँ ईश्वर भन्नुहोस्, जुनसुकै नाम राख्ने अर्कै कुरो हो। त्यो सूर्यको उपासनाले ल्याउने सिद्धान्त ल्याउने महर्षि याज्ञवल्क्य ऊ जनकपुर अञ्चलको ती तपाईँको मिथिलाञ्चलको मान्छे हो। आजभोलि चाहिँ उसको कुरा गर्दैन। अब आजभोलिको छठ नानी छठ के सरको चाहिँ परम्परामा अलिकति विकृति त होइन भन्नु भएन, पूजा आजा खिचिडी हुन्छ। तर महर्षि याज्ञवल्क्यको शरणको जोडेर गरेको चाहिँ सुनिँदैन। त्यसो भएको हुनाले तपाईँ आइमाईहरूमा यति बेला यो तपाईँको राजतन्त्रबाट गणतन्त्र आइसक्यो, सङ्घीय लोकतन्त्रमा गणतन्त्र हामी भन्छौँ। तपाईँहरूले आफ्नो अधिकारको खोज गरिराख्नु भएको छ। तपाईँहरूले पनि त देश निर्माणमा साह्रो गर्नेमा तपाईँहरूको पनि हात छ नि। साहित्य सम्मेलन गर्नुहोस्, पुरस्कारहरू दिनुहोस्, सारालाई उठाइदिनुहोस्, सारामा भएको सृजनशील प्रतिभालाई बाहिर ल्याउनुहोस्। यस्तै किसिमको भेटघाट भइरहनुपर्छ। त्यो एटमोस्फियर, त्यो परिवेश त्यो भयो भने त हरेकमा तपाईँ आउँछ नि। तपाईँ
तपाईँहरू आयो भने तपाईँको सन्तानमा त्यसको ठाउँ दिन्छ, उसको ठाउँ दिन्छ, उसको ठाउँ दिन्छ गर्दा गर्दा तपाईँको त्यस्तो निर्माण हुन्छ नि त। त्यसैले अब यहाँको कुरा चाहिँ फेरि के गरौँ, गार्गीलाई एकचोटि समय सम्झौँ। गार्गी त पर्फेक्ट आइमै हो गार्गीलाई, किनभने खुब राम्रो भन्ने नि तपाईँले 10 महिना पेटमा पाल्ने त हामी आइमै हो, आमा भन्ने हो। हामीले नगरेको तिमीहरूको अस्तित्व नै छैन। के पराधीन भन्छ? पराधीन त को हो? त्यसो गर्व नगर, गर्व सम्झ भन्छ। अब म धेरै कुरा के भन्नु, तपाईँ सबै थाहा भएको कुरा हो, खालि कोट्याएको मात्रै हो, मैले भनेको होइन। यो चाहिँ तपाईँको महर्षि याज्ञवल्क्यले बनाएको जुन उपनिषद छ, बृहदारण्यको उपनिषद भन्छ, त्यो उपनिषदको कथा हो। गार्गीलाई तपाईँले सम्झनु, कहीँ कसैले फुर्ती गऱ्यो भने त्यो गाउँ मान्छेले भन्नुहोस् 10 महिना पेटमा राखेको हो, त्यति गऱ्यो भने खत्तम। धेरै कुरा नगरौँ, यति भनेर म यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। त्यो सानो मेरो घर आज यति पवित्र भयो कि, यति तपाईँहरू आइदिनु भयो कि कल्पना मजाले बोल्नुभयो, साह्रै राम्रो तरिकाले बोल्नुभयो। यसको चाहिँ साथ भयो, मलाई खुब मनमा लाग्यो कि यो घर बनाएको बस्नेकै निम्ति गरेको भन्छ घर। तर अहिले मैले यो घर चाहिँ यो लोक साहित्य परिसरमा सानो एउटा संस्था खोलेर राखेको, त्यसैलाई दिएँ, त्यसैले दिइरहेको हुनाले एकचोटि तपाईँलाई अनुकूल मिल्छ भने एकचोटि हेर्नु होला। त्यहाँ मैले 2-4वटा ग्यालेरी जस्तो बनाएको छु, जुन कुरो तपाईँलाई हेर्दाखेरि तपाईँलाई पनि लाभ होला, यताउति होला। अरू म के भन्नु, आफ्नो गौरव आफूले गरे जस्तो हुन्छ। यस्तैमा बुढेसकालमा अरू के गर्नु, अरूले के भन्छ त बुढेसलाई बुढाले दुःख पायो, बुहारीलाई यसो। नवरत्न पुरस्कार निर्णायक समितिका संयोजक हामी माझ हुनुहुन्छ, उहाँलाई खादा उडाएर सम्मान गरिदिन हुनको लागि बिमला निरौला ज्यू हजुर केन्द्रीय सचिव बिमला निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्छु। खादा उडाउँदै हुनुहुन्छ र सम्मान, यो हाम्रो सम्मान हो। अन्य शासक केन्द्रको तर्फबाट उहाँले खादा उडाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी खादाले सम्मान गर्दै हुनुहुन्छ। कार्यक्रम यसरी आयोजना गर्न सफल गराइदिनु भएको मा हाम्रो आदरणीय आमा मखमली खड्का आमा हुनुहुन्छ। यो अन्य शासक केन्द्रको तर्फबाट केन्द्रीय सचिव बिमला निरौलाज्यूले आमालाई यो सम्मान गरेर खादा समर्पण गर्नुभयो। हार्दिक नमन गरेँ मैले आमालाई र धन्यवाद व्यक्त गरेँ बिमला निरौलाज्यूलाई। त्यसै गरी यो कार्यक्रम आयोजना गर्ने अन्य शासक नेपाल च्याप्टरका अध्यक्ष सन्ध्या पहाडीज्यूलाई पनि खादाले सम्मान गरिदिनु हुनको लागि म केन्द्रीय सचिव बिमला निरौलाज्यूलाई अनुरोध गरेँ। हजुरलाई खादाले हामी सम्मान गर्नेछौँ। यो अन्य शासक नेपाल च्याप्टरको अध्यक्षलाई सम्मान गरेपछि समग्र च्याप्टरलाई सम्मान गऱ्यौँ भन्ने हामीले महसुस गरेका छौँ। सम्मान ग्रहण गरिदिनु भयो अन्य शासक नेपाल च्याप्टरका अध्यक्ष सन्ध्या पहाडीज्यूलाई म हार्दिक आभार व्यक्त गरेँ मैले। अब भने साँच्चै नै कार्यक्रमको अन्तिममा पुग्यौँ। कार्यक्रम सञ्चालन गर्दै गर्दा के कसो त्रुटिहरू भए मलाई पठाइदिनु होला। म ट्याङ्ग्रा फाँटमा बस्छु, विश्वविद्यालयको खुल्ला ठाउँ छ, त्यतैतिर म भुलाइबस्छु। त्यो कुरा मलाई पठाइदिनु होला र राम्रा कुराहरू मात्रै ग्रहण गरिदिनु होला भनेर पनि अनुरोध गरेँ। र